I love you. Oh my god. Wow. That's what mama nuts. Mama nuts? Oh my gosh. No, that's pani puri ko lagi ready chha ya. Nepal tira guacamole bhanne yo ta Nepal tira khancha ta ni bhane guacamole ke bhanne guacamole chiya sang hamro tya bahira raha hunde yesto yei jasto lagyo mala ta yei hola I'm going to make a donut. Hi everyone and welcome back to our channel Mohosumi asa garchu hajur sabai jana asanchi hununcha hola last time hamiharu bahira restaurant ma khana gako bela ma chai yo hamile khaeka thiyau ra didi le mala yo banauna auncha ekdin timiharulai banaera khuwaunchu bhanera bhannu bhako thiyo hai maile yesko recipe chai hajurlai share garna paina yadi hajurlai yesko recipe chaincha bhane hajurle comment garnu hola ma next time banako lama chai didi lai recipe pani linu bhanera bhanchu hai ra ekdamai maja aako yo golo esma chai pachi huncha ni sugar syrup ma dip गरेर अनि माथिबाट तिलहरु लगाएर यसलाई खान सकिन्छ हामी चाहिँ आज यसलाई यतिकै चिनी र सिनामन पाउडर माथिबाट छर्केर खान्छु यो यतिकै पनि एकदमै धेरै मिठो हुन्छ है प्लेन पनि दिदी हल्का यसमा पहिला नै चिनीहरु मिक्स गरिसक्नु भएको छ त्यसैले चिनीहरु धेरै त्यो खान मन लाग्दैन पनि हजुरहरुले यसलाई प्लेन आफ्नो चियासँग इन्जोय गर्न सक्नुहुन्छ आज चाहिँ हाम्रो पानी पुरी खाने प्लानिङ पनि थियो खासमा चाहिँ आज हामीहरु च्यालेन्ज गर्ने भनेर भनेको है पछि त्यो मिल्दै मिलेन र अर्को एउटा नयाँ रेसिपी यहाँ म शेयर गर्दै छु खसीको मासु मलाई कति दिन देखि यति धेरै खान मन लागिरहेको थियो है नेपालतिर नेपालबाट कसरी ल्याइदिनु हुने जस्तो भइराछ के है काँचो मासु त अब त्यसरी ल्याउन पनि पाइदैन नेपालबाट है पकाको पनि धेरै गाह्रो छ उताबाट लिएर आउनको लागि थाहा भयो भने सबै निकालिदिन्छ नि त एयरपोर्टमै त्यही भएर मलाई एकदमै खान मलाई त मम्मीलाई पनि भनेको मलाई यस्तो खसीको मासु खान मन लागिरहेछ नेपालको त्यो पनि भनेर यहाँको चाहिँ खासै मलाई मिठो पनि लाग्दैन है अब त्यही पनि अब अरू केही हुने छैन त्यही भएर हस्बेन्डले ल्याउनु भएको रहेछ खसीको मासु त्यसलाई म यहाँ बनाउँदैछु एकदमै सिम्पल तरिकाले मैले यहाँ तेलमा अलिकति यो गरम मसला भयो लसुन अदुवा सबै लगाइसकेपछि मैले यहाँ प्याज पनि प्याज चाहिँ मैले ठुलो खालको प्याज र सानो खालको प्याज दुईवटै प्याज युज गरेको छु है र यसलाई चाहिँ हल्का अलिकति कलर यसको खैरो नहुन्जेलसम्म यसलाई यसरी नै म भुटिरहन्छु प्याज चाहिँ मैले अलिकति धेरै नै युज गरेँ किनकि आज हस्बेन्डले बाहिरबाट पराठा लिएर आउनुहुन्छ र ग्रेभी अलिकति धेरै नै चाहिएको थियो मलाई त्यही भएर मैले प्याज चाहिँ दुईवटा ठुलो प्याज अनि सानसानो प्याज धेरै मैले यहाँ युज गरेको छु मसलामा चाहिँ मैले यहाँ घरमा नै पिसेको जिरा धनियाँको रोस्ट गरेको मसला थियो त्यो मैले एड गरिदिएँ गरम मसला कश्मिरी धुलो खोर्सानी नुन बेसार सबै यहाँ एड गरिसकेको छु र अलिकति यहाँ हुन्छ नि सौँफहरू युज गर्दाखेरि पनि खसीको मासु धेरै मिठो हुन्छ है सो त्यो मैले पहिला नै अलिकति तेलमा नै एड गरिसकेको थिएँ थोर थोरै पानी एड गर्दै सबभन्दा पहिला चाहिँ यो मसलालाई हामीले राम्रोसँग पकाउनु पनि हुन्छ खसीको मासु चाहिँ यहाँको एकदमै धेरै चाम्रो हुन्छ है त्यही भएर मैले पहिला नै 4-5 सिटी लगाइदिइसकेको छु त्यही भएर अब यो ग्रेभी पाकिसकेपछि चाहिँ म खसीको मासु जुन सिटी लगाएको थिएँ त्यो मासु यसमा एड गरिदिन्छु मसला हाम्रो यहाँ राम्रोसँग पाकिसकेको छ गोलबाट अहिले म एड गर्दिनँ गोलबाट चाहिँ म मासु एड गरिसकेपछि पछि नै एड गर्छु
अब यो अलरेडी बोइल गरेको खसीको मासुलाई मैले यहाँ एड गरिसकेको छु. गोलबडा पनि म एड गरेर माथिबाट यसलाई हल्का छोपिदिने र यतिकै हाम्रो गोलबडा पनि पाक्छ अनि ग्रेभी एकदमै धेरै मिठो हुन्छ. यसरी बनाउँदाखेरि चाहिँ हजुरहरूले ट्राई गर्नुहोला. यतातिरको मासु एकदमै धेरै चाम्रो हुन्छ. चाम्रो मासुहरूलाई चाहिँ हजुरहरूले यसरी पढाएर खानुभयो भने चाहिँ एकदमै मिठो हुन्छ. सो यहाँ चाहिँ हाम्रो पानीपुरीको पानी पिरो पिरो अमिलो यता मसला पुरी चाहिँ एकदम यो बाक्लो खालको पुरी रहेछ कि है. काम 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 मामा ल पानीपुरी खाएर ल ल खाऊ वेट गर्नु सबै खाउ न आँट्दा नै पानी खै त पानी खाएको अब यसले त्यो पानी देखाइन्छ ल तपाईँ खाएर भोलि खान्छ अबि खाऊ दिदी बहिनीले सबै लुकाउँछ झेली गर्नु पाएन अरे त्यो मुनि त लेखि लेखिएको हो सजाय तपाईँले गर्नु भएन मेरो त चौधवटा पो छ त खानु पनि सक्यो भने छैन मेरो काटेको प्रब्लम त कहाँ तपाईँले सिधै सक्यो आफ्नो सर्थ्यो क्या <laughs>
मलाई चाहिँ च्यालेन्ज भिडियो पनि गर्नु न भन्ने धेरै कमेन्टहरू आइरहन्छ है. तर आज हामीले चाहिँ ट्राई पनि गरेको थियौँ च्यालेन्ज भिडियो गर्नको लागि. लास्टमा चाहिँ के भयो भने मेरो मोबाइलै स्विच अफ भएछ है. लास्टमा मेरो एउटा बाँकी थियो खानको लागि, मोबाइल स्विच अफ भएछ. त्यही भएर अब नेक्स्ट टाइम म दिदीसँग गर्छु है च्यालेन्ज भिडियोजहरू पनि गर्छु. त्यसको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ. बाबुहरूको कारण गर्दाखेरि अलिकति उसले गर्न पनि दिँदैन, आएर दुःख दिइबस्छ यहाँ त बिचबिचमा आएर. सो यही नै थियो आजको ब्लग. हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला. भिडियो राम्रो लाग्योमा एक लाइक गर्न नबिर्सनु होला. फेरि भेट्नेछु. सी यु, बाय बाय, नमस्कार एन्ड टेक केयर.